रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पहिरोका कारण नदीहरू थुनिदा तटीय क्षेत्रमा त्रास। बाढी पहिरोले क्षति पुर्याएपछि मेलम्सी आयोजनाको पानी वितरण पुनः अनिश्चित। चीन जोड्ने तातोपानी नाका पनि ठप्प। कोभिड 19 विरुद्धको खोपको दुवै मात्रा लिएकामा जटिल समस्या नगण्य। मुलुकमा कोरोना संक्रमण निको हुने दर झण्डै 90% पुग्यो। आर्थिक क्षेत्र चलायमान हुने गरी निषेधाज्ञा खुकुलो पार्ने तयारी। भदौमा महाधिवेशन हुने भएपछि कंग्रेसमा नेतृत्वका आकांक्षीहरू सक्रिय। देउबा फेरि सभापतिमा उठ्ने। ब्राजिलमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 5,00,000 नाघ्यो। नियन्त्रण तथा रोकथाममा सरकार कमजोर बनेको आरोप। र युरोकप फुटबलमा पोर्चुगल विरुद्ध जर्मनी 4-2 गोल अन्तरले विजयी। स्पेन र पोल्यान्ड तथा हंगेरी र फ्रान्सले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा। मंगलबार बिहानै मर्स्याङदीको बाढीले घर छुन थालेपछि मनाङको चामे गाउँपालिका 5 पारी चामेकी मेलिना गुरुङ हतार हतार भाग्न भ्याइन्। उनीसँगै ज्यान जोगाएर भागेका छिमेकी 5 जनाको परिवारको तलेखुमा बास छ। हिजो पनि बाढी उर्लिएपछि उनको मनमा चिसो पस्यो। हिजो चामेदेखि माथिल्लो क्षेत्रमा मर्स्याङदी घरि थुनिने घरि बग्ने गरेको छ। चामेका सबै घर जोखिममा परेपछि मेलिनाका 3 दिदीबहिनी माडा स्थित कारागारको भवनमा बसेका छन्। उनले भनिन्, दिदीबहिनी उता म यता, घर मात्रै उभिएको छ, अरू कोही छैन, साह्रै गाह्रो भयो। नासुमा उनका दाई तुलसी गुरुङको घर पनि बगाएको छ। चामे गाउँपालिका अध्यक्ष लोकेन्द्र घलेले मर्स्याङदी बढेर आएमा फेरि घर बगाउने जोखिम रहेको बताए। उनले भने, मर्स्याङदी थुनिने र बाढी हात्ते आउने समस्या छ, पानी रोकिएको छैन। मर्स्याङदीमा बाढी आउँदा नासो गाउँपालिका 1 का 55 घर पुरै डुबानमा छन्। बाढीले धारापानीमा 1 दर्जन र चामेमा 5 घर बगाएको छ भने 5 घर डुबानमा छन्। बाढीमा जलविद्युत बेली ब्रिज र पुल पनि बगेका छन्। डिएसपी सुभाष खड्काले मनाङ सिस्याङ गाउँपालिका स्थित हुम्डेमा शनिबार मर्स्याङदी नदी 1/2 घण्टा थुनिएको बताउनुभयो। चीनमा रोङ्सी खोलाको बहाव पहिरोले थुनिएर बनेको ताल फुटे। तामाकोसीमा बाढी आउन सक्ने भन्दै दोलखा, रामेछाप र सिन्धुलीका तटीय क्षेत्रमा उच्च सतर्कता छ। रोङ्सी चीनबाट बगेर दोलखाको लप्ची उपत्यकामा आई तामाकोसीमा मिसिन्छ। चीनमा भएको भारी वर्षापछि उर्लिएको सहायक खोला थुनिनु तामाकोसीमा बाढी आउने संकेत भन्दै 3 जिल्लाका प्रशासन कार्यालयले तटीय क्षेत्रका बासिन्दालाई सतर्क गराएका हुन्। रोङ्सी थुनिएर ताल बनेको छ। पानी ओभरफ्लो हुन थालेपछि तामाकोसी को जलस्तर क्रमिक बढेको छ। रोङ्सीको बहाव सहज बनाउन ताल फुटाउन चिनिया टोलीले प्रयास गरिरहेको छ। सीमावर्ती चीनको तिङरी काउन्टी सीमा जोडिएको लप्ची 60-61 नम्बर सीमा स्तम्भ नजिकै पहिरो गएर रोङ्सी खोला थुनिएको हो। निकास खुलाउन हिजो बिहानै सो क्षेत्रमा पुगेको चिनिया टोलीले प्रयास गरिरहेको दोलखाका प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभयो। मेलम्ची बजारमा असार 1 गते राति बितण्डा मच्याउने गरी कसरी बाढी आयो भनेर विशेषज्ञ, भूगोलका ज्ञाता र स्थानीयले यकिन गर्न सकेका थिएनन्। मेलम्ची बाढीबारे फरक फरक ढङ्गले व्याख्या भइरहे। शनिबार भने विशेषज्ञको अध्ययनले बाढीका कारणबारे नयाँ तथ्य पत्ता लागेको छ। लामटाङ निकुञ्जभित्र रहेको भीमराथाङमा गएको भीमकाय पहिरो सो क्षेत्रमा 10 वर्षदेखि अध्ययन गरिरहेका वातावरणविद रबिन निरौलाले कान्तिपुरसँग भन्नुभयो, भीमराथाङमा 2 किलोमिटर फैलिएको चौरको धेरै जसो भाग स्वाट्टै बगेर आएको छ। समुद्री सतहदेखि 3500 मिटर उचाइको चौर जस्तो भाग सोहोरिएर तल्लो क्षेत्रमा आएपछि मेलम्चीसँगै विनाश मचाएको देखियो। भीमराथाङ क्षेत्रमा मनसुन सुरु भए लगत्तै जेठ अन्तिमदेखि नै वर्षा भइरहेको थियो। असार 1 गते पनि सो क्षेत्रमा लगातार वर्षा भएको थियो। भूगोल र भूगर्भविदले समेत हेलम्बु क्षेत्रमा पहिरो गएको र पहिरोले बगाएर ल्याएका ढुङ्गा माटो रुख केही बेर थुनिएर फुटेपछि तल्लो क्षेत्रमा बाढी आएको विश्लेषण गरेका थिए। निरौलाले भन्नुभयो, मेलम्ची घ्याङबाट 1 जना विद्यार्थीले खिचेको तस्विर जुम गरेर हेर्दा भीमराथाङमा ठूलो पहिरो गएको देखियो। सो क्षेत्र 2072 सालको भूकम्पमा चिराचिरा परेको थियो। अहिलेको वर्षाले सो सबै बगाएपछि यो बबन्डर मचिएको छ। भूकम्पले नाखोटे क्षेत्रसम्मको भूभाग छियाछिया पारेको थियो। विशेषज्ञहरूले सो क्षेत्रको बस्ती स्थानान्तरण गर्न त्यति बेलै सुझाएका थिए, तर बस्तीलाई सुरक्षित स्थानतिर सार्न सम्बन्धित निकायले ध्यान दिएको थिएन। सुरुङमारमा मर्मतका लागि पानी निकालेर सुरुङ खाली गरिएकै दिन बाढी पहिरोले क्षति पुर्याएपछि मेलम्ची आयोजनाको पानी काठमाडौँमा पुनः वितरणको मिति अब अनिश्चित बनेको छ। सिन्धुपाल्चोको हेलम्बु गाउँपालिकामा रहेको मेलम्ची आयोजनाको बाँध, सुरुङ सडक, मोटरेबल पुल तथा मुहानको संरचना गत मंगलबारको बाढी पहिरोले क्षत बिक्षत पारेको छ।
मेलम्ची आयोजनाको बाँधसँग सम्पर्क विच्छेद भएको छ। आयोजनाको बाँध जोड्ने प्रवेश मार्गको अन्तिम खण्ड करिब 6 किलोमिटर सडक भत्किएर मेलम्ची खोलामा खसेको छ। निर्माण सुरु भएको 22 वर्षपछि आयोजनाले सुन्दरी जलको रिजर्भ ट्याङ्क हुँदै गत फागुन 10 गतेदेखि काठमाडौँ उपत्यकामा पानीको वितरण परीक्षण गरेको थियो। काकाकोल उपत्यकालाई लामो प्रतीक्षापछि अब धारामा पर्याप्त पानी आउनेमा आश्वस्त पारेको आयोजनाले सुरुङ मार्गका लागि गत सोमबारदेखि वितरण बन्द गरेको थियो। अब मर्मत भएर कहिलेदेखि मेलम्चीको पानी उपत्यकामा सहज हुन्छ भन्ने जवाफ प्राविधिकहरूसँग पनि छैन। बाढीले गरेको क्षतिको विवरण पनि तत्काल पुरै तयार गर्न समस्या छ। स्थलगत अवलोकनका लागि यातायात सञ्जाल टुटेकाले घटनाको 4 दिनसम्म पनि आयोजनाको वास्तविक क्षतिको पूर्ण विवरण तयार हुन सकेको छैन। मुख्य सुरुङ मार्गमा भने क्षति नपुगेको अनुमान आयोजनाको छ। आयोजनाका डिभिजन इन्जिनियर तथा प्रवक्ता राजेन्द्र प्रसाद पन्त क्षतिको अवस्था हेर्न जान सजिलो नभएको बताउनुहुन्छ। मङ्गलबारदेखिको अविरल वर्षाका कारण सडक र पुल भाँसिएपछि चिन जोड्ने सिन्धुपाल्चोकको तातोपानी नाका हिजोबाट ठप्प भएको छ। भोटे कोस्ती गाउँपालिका 2 स्थित तातोपानी क्षेत्रको कोदारी राजमार्गको लाडचाक कोदारी बजार क्षेत्रको सडक भोटेकोसी नदीको कटानले विभिन्न स्थानमा क्षतिग्रस्त बनेको छ। भोटेकोसी गाउँपालिका अध्यक्ष राजकुमार पौडेलका अनुसार कोदारी र लिपिङ बजार जोड्ने पुल छेउको भाग वरपरका सडक पुरै भाँसिन थालेपछि नाका अवरुद्ध भएको हो। पौडेलले भन्नुभयो, नाका त अवरुद्ध भयो नै, यहाँको जनजीवनलाई पहिरोले दुःख दिन कहिले नरोक्ने भयो। बर्खै पछि पहिरो र बाढीले स्थानीयको जीवनशैली ध्वस्त बनाउँदैछ। पारवेसे तातोपानी सडक खण्डको मुख्य लिपिङ पुल बाहेक लार्चा झोलुङ्गे पुल, भ्यान पार्किङको फराकिलो संरचना र लार्चा बेली ब्रिजलाई भोटेकोसीको बाढीले बगाउने अवस्थामा पुर्याइसकेको छ। कोदारी क्षेत्रको सबै सडक भाँसिएपछि जोखिममा परेका 60 परिवारलाई स्थानीय विद्यालयमा सारिएको छ। कोभिड 19 विरुद्धका दुवै मात्राको खोप लिएका स्वस्थ व्यक्ति कसैको पनि हालसम्म संक्रमणबाट मृत्यु नभएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार दुवै मात्रा खोप लिएका मध्ये धेरै कमलाई संक्रमणको लक्षण देखिएको छ र उनीहरूलाई जटिल समस्या पाइएको छैन। दुवै मात्रा खोप लिएका व्यक्तिहरूमा मुलुकभित्र छुट्टै विस्तृत अध्ययन भने गरिएको छैन। त्रिवी शिक्षण अस्पतालका कोविड व्यवस्थापन समितिका संयोजक एवं वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर सन्तोक कुमार दासका अनुसार दुवै मात्रा खोप लिएका 74 वर्षीय एक पुरुषको शिक्षण अस्पतालमा मृत्यु भए पनि उनी रगतको क्यान्सर लिम्फोका बिरामी थिए। शिक्षण अस्पतालमा महामारीको पहिलो लहरमा 160 र दोस्रो लहरमा करिब 300 जनाको संक्रमणले मृत्यु भएको तथ्याङ्क छ। शिक्षण अस्पतालमा एक मात्र खोप लगाएका 21 जना र दुई मात्र खोप लगाएका 1 जनाको मृत्यु भएको हो। वीर अस्पतालमा दुई मात्र खोप लगाएका कसैको पनि मृत्यु नभएको कोविड फोकल पर्सन डाक्टर अच्युत कार्कीले जानकारी दिनुभयो। निजामती कर्मचारी अस्पतालका कोविड फोकल पर्सन डाक्टर सुमन मामु मरहट्टाका अनुसार त्यहाँ पनि दुई मात्रा खोप लगाएकाको मृत्यु भएको रेकर्ड छैन। कोविड 19बाट शनिबारसम्म 8675 जनाको मृत्यु भइसकेको छ भने 6,19,365 जना हालसम्म संक्रमित भएका छन्। स्वस्थ व्यक्तिले दुई मात्रा खोप लगाएको 2 साता भइसकेपछि संक्रमण भएर ज्यान गएको जानकारी हालसम्म प्राप्त नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। उहाँका अनुसार एक मात्रा खोप लगाएकाको 2 साता पछि संक्रमित भएकामा समेत मृत्यु न्यून देखिएको छ। कोविड 19 विरुद्धको 2 मात्रा खोप लिएका थोरैमा मात्र संक्रमण देखिएको छ भने उनीहरूमा जटिलता समेत अत्यन्त कम पाइएको छ। एक मात्र खोप लिएका 2-3 साता बितेका व्यक्तिमा कोविड संक्रमणको जटिलता कमी देखिएको चिकित्सक बताउँछन्। कोरोना संक्रमितको संख्या घट्दै गएकाले शिक्षण संस्थाहरूले निषेधाज्ञाका कारण रोकिएका परीक्षा पुनः सञ्चालनको तयारी थालेका छन्। विश्वविद्यालय चिकित्सा शिक्षा र कक्षा 12 सहित विभिन्न परीक्षा सञ्चालनको पूर्व तयारी भइरहेको हो। चिकित्सा शिक्षा आयोगले एमबीबीएस लगायत स्नातक तहको एकीकृत प्रवेश परीक्षा सञ्चालन गर्न कोविड 19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीसँग स्वीकृति मागेको छ। असारको अन्तिम साता परीक्षा सञ्चालन गर्न स्वीकृति मागिएको आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गत वर्ष नै परीक्षा सकेर पठन पाठन सुरु भइसक्नु पर्ने हो, अहिलेसम्म हुन सकेन। निषेधाज्ञा कायम नै रहे पनि परीक्षा गर्ने गरी अनुमति मागेका छौँ। प्रवेश पत्रका आधारमा विद्यार्थीलाई आउने जाने अनुमति दिने व्यवस्था सहित असार 26 गतेबाट परीक्षा सञ्चालनको अनुमति मागिएको आयोगले जनाएको छ। अवस्था सहज रहे असार मसान्तसम्म कक्षा 11 र भदौ अन्त्यसम्म कक्षा 12 परीक्षा सञ्चालन गर्न सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। गत वर्षदेखि कक्षा 11 परीक्षा विद्यालयले नै लिन थालेका छन्। साउन मसान्तसम्म कक्षा 10 आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गर्ने तयारी छ। कक्षा 11 परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि अनुसार सामान्य अवस्थामा असार मसान्तसम्म
परीक्षा लिनुपर्छ। कोरोना संक्रमण निको हुने दर पछिल्लो दिन बढेको छ भने आइसीयू बेड र भेन्टिलेटरमा चाप कम भएको छ। जेठ एकमा संक्रमितको तुलनामा निको हुने 74.4% थियो भने शनिबार यो प्रतिशत बढेर 89.30% पुगेको छ। पछिल्लो तीन सातामा मात्र 118,592 जना निको भएका छन्। हिजो 57,616 जना सक्रिय संक्रमित थिए। अस्पताल भर्ना हुने गम्भीर खालका बिरामीको संक्रमितको संख्यामा पनि 50% भन्दा कमी आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकामा तयारी पोसाक जन्ने व्यापार व्यवसाय लगायत आर्थिक क्षेत्रलाई शर्तसहित सञ्चालन गर्न दिएर निषेधाज्ञा बढाइने तयारी थालिएको छ। गृह मन्त्रालय र सीसीएमसीसँगको परामर्शपछि उपत्यकाका तीनवटै जिल्ला प्रशासनले फेन्सी सपिङ सेन्टर, स्टेसनरी, भाँडा पसल लगायतलाई समय तोकी सञ्चालन गर्न दिएर गत वैशाख 16 लगाइएको निषेधाज्ञालाई निरन्तरता दिने भएका हुन्। सार्वजनिक तथा निजी सवारी साधन पनि सञ्चालन गर्नुपर्ने दबावमा सरकार छ। उपत्यकाभित्र मात्रै लागू हुने गरी जोर बिजोरमा आधाभन्दा कम यात्रु राखेर सञ्चालन गर्नुपर्ने माग पनि उठेको छ। गृह मन्त्रालयले देशभरका प्रशासनलाई परिपत्र गरी आर्थिक क्षेत्रलाई बिस्तारै चलायमान बनाउने गरी निषेधाज्ञाको स्वरूप हेरफेर गर्न निर्देशन दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारका पछिल्ला केही निर्णय कार्यान्वयनमा सर्वोच्च अदालतले अङ्कुश लगाउन थालेको छ। गत पुस 5 प्रतिनिधि सभा विघटनको निर्णयदेखि नागरिकता अध्यादेश हुँदै नदीजन्य पदार्थको निकासी गर्ने बजेट भाषण नम्बर 179 निर्णयमा सर्वोच्च पर्खाल बनिदिएको हो। सत्ता टिकाउनका लागि जसोसुकै गैर संवैधानिक कदम चाल्न पनि पछि नपर्ने प्रधानमन्त्री केपी शर्मा ओली सर्वोच्चको आदेशपछि निरीह भएका छन्। संघीय लोकतन्त्रलाई नै धरापमा पार्ने गरी सरकारले गरेका निर्णय, जथाभावी भएका नियुक्ति, मनलाग्दी अध्यादेश र जबरजस्ती गर्ने सरकारी शैलीलाई सर्वोच्चको आदेशले लगाम लगाउन सुरु गरेको छ। गत पुस 5 प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले फागुन 11 बदर गरिदियो। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै राजीनामाको नैतिक दबावमा पर्ने अनुमान गरिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उल्टै संसदलाई पेन्डुलम बनाइदिए। कामविहीन संसदबाट न कुनै विधेयक पारित भए, न कुनै अध्यादेशले नै आधिकारिकता पायो। फलस्वरूप वैशाख 30 प्रतिनिधि सभा फेरि भङ्ग भयो। अर्को दिन सरकारले अध्यादेशबाट नागरिकता अध्यादेश त ल्यायो, तर कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गर्यो। यस्तै बजेटमा घोषणा भएको चर्चित बुँदा नम्बर 179 उल्लेखित बालुवा गिटी निकासी रोक्न पनि सर्वोच्चले आदेश दियो। कर्णालीमा पार्टी व्हिप उल्लङ्घन गर्ने प्रदेशसभा सदस्यलाई गरिएको कारवाही फुकुवा तथा 10 राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई एमालेको आधिकारिक संरचना नमान्ने अदालतको आदेशले ओलीलाई थप अप्ठ्यारोमा पारेको छ। राज्यका निकायले कानुनी वैधतालाई मिच्न खोज्दा संविधान र विधिको शासनको सर्वोच्चता कायम गर्नु न्यायपालिकाको कर्तव्य भएको बताउँछन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। राज्यका कुनै पनि निकायले, पदाधिकारीले यदि संविधानलाई मिचेर, कानुनलाई मिचेर, त्यसको प्रक्रियालाई मिचेर यदि कुनै कार्य गर्दछन् भने त्यो सर्वोच्च अदालतको यो संवैधानिक कर्तव्य हो कि त्यस्तो कार्यलाई बदर गर्नु। किनभने यदि यस्तो हुन सकेन भने संविधानको र विधिको शासनको सर्वोच्चता स्थापित हुन सक्दैन। संघीय लोकतान्त्रिक मुलुकमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका एक अर्कासँग अनुनाश्रित छन्। तर कार्यपालिकाको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीले व्यवस्थापिकालाई भङ्ग गरी न्यायपालिकाको पनि हुर्मुत दिन खोजेको भन्दै आफ्नै पार्टी सहित चौतर्फी आलोचना भइरहेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन प्रक्रियामा पनि सर्वोच्चले प्रधानमन्त्री ओलीसँग लिखित जवाफ माग गरेको थियो। जवाफमा ओलीले घुमाउरो शैलीमा प्रधानमन्त्री नियुक्ति सर्वोच्च अदालतको नभई संसदको बिजनेस भएको जवाफ फर्काएका छन्। सरकारले गरेका निर्णय एकपछि अर्को बदर हुन थालेपछि प्रधानमन्त्री ओली पछिल्लो समय अदालत विरुद्ध आक्रामक अभिव्यक्ति समेत दिइरहेका छन्। एमाले सांसद एवं अधिवक्ता कृष्ण भक्त पोखरेल भने यो विषयलाई कार्यपालिका र न्यायपालिका बीचको विवादको रूपमा अर्थ्याउन नहुने बताउँछन्। सरकारले गर्ने दैनिक कामका सन्दर्भमा अदालतले प्रत्येक विषयलाई हस्तक्षेप गर्ने हिसाबबाट सोच्नु हुँदा पनि हुँदैन। अहिले यो 2-4 घण्टाले अदालत त्यो निष्कर्षमा पुगिसकेका छ अथवा अदालत म त्यो अर्थमा बुझ्दिनँ, अदालत केही सुधारात्मक ढङ्गबाटै जान खोजेको हो भन्ने निष्कर्षमा म पुगेको छु। त्यसकारण अहिले अदालत र कार्यपालिकाको बीचको अन्तर सम्बन्ध बिग्रि
लिएको वा अन्यथा भएर सरकारले गरेका सबै निर्णय चाहिँ अदालतले अन्यथा गरेछ भन्ने अर्थ चाहिँ मैले बुझ्दिनँ। पार्टीले पनि त्यसरी बुझ्नु हुँदैन। सांसद नरहेका तत्कालीन गृहमन्त्री रामबहादुर थापा लगायतका मन्त्रीलाई पदमुक्त गर्ने सर्वोच्चको फैसलापछि प्रधानमन्त्री ओली राजनीतिक रूपमा समेत अप्ठ्यारोमा छन्। राजदूत नियुक्तिका लागि आवश्यक योग्यतामा सरकारले गरेको परिवर्तनलाई सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अर्को अन्तरिम आदेश जारी गरेको छ। सरकारी निर्णय मात्रै होइन, पार्टीभित्रका ससाना मुद्दा पनि यतिखेर अदालत जान थालेका छन्। कानुनभन्दा माथि व्यक्ति हावी हुन खोज्दा समस्या भएको राजनीतिक विश्लेषक एवं प्राध्यापक लोकराज बरालको भनाइ छ। सर्वोच्च अदालत एउटा बाँकी रहेको निकाय छ, अब त्यसैमा सबै कुरा अहिले भर परेको छ। पार्टीका सानसाना कुरादेखि लिएर ठुल्ठुला संवैधानिक कुरादेखि लिएर अरू निर्णयहरू पनि अब सर्वोच्च अदालतले गर्नु परेको छ। यो अहिलेको राजनीतिक अवस्थाको चित्रण हो। त्यो कति अर्थ राख्छ यसले? त्यसले अलिकति त ब्रेक लगाइदिइरहेको छ। तिम्रो काम गरेको चाहिँ ठिक भएन भने त तिन चारवटा बुझेर अहिले जनातन्त्र निर्णयले गर्दाखेरि त ओलीजी प्रधानमन्त्री ओलीले गरेको दोस्रो पटक संसद विघटन विरुद्ध परेका 2.5 दर्जन रिटको सुनवाई हुन बाँकी छ। सुनवाई पछि सर्वोच्चले दिने फैसलाको यतिखेर व्यग्र प्रतीक्षा छ। संविधान सँगै प्रशासनिक निकायमा भएको ज्यादती र सरकारलाई प्रयागमा ल्याउने काम अदालतले गरेको पूर्व न्यायाधीश बलराम केसीको भनाइ छ। अहिले कस्तो भएर गइरहेछ भने तपाईँको कानुनी शासन भनिन्छ, लिखित संविधान छ, स्वतन्त्र न्यायपालिका छ, तर संसदलाई अगाडि नै भङ्ग गरिदिने अनि त्यहाँबाट अध्यादेश राज चलाउने काम भइरहेको थियो। यो चाहिँ नि कानुनी शासनलाई हुनु हुँदैन थियो। अनि कोर्टले अहिले स्टे दिएर कोर्टले आफ्नो सरकारलाई राइट ट्र्याकमा ल्याउँदा राम्रो काम गरेको छ। अहिले प्रधानमन्त्री ओलीको कदमलाई सर्वोच्च अदालतले एकपछि अर्को अङ्कुश लगाइरहेको छ। राजनीतिक प्रक्रिया अनुसार चल्न नसक्दा प्रधानमन्त्री ओली संवैधानिक जटिलताबाट गुज्रिरहेका छन्। प्रतिनिधि सभा दोस्रो पटक भङ्ग भएपछि परेको 30 वटा रिटमा सर्वोच्चले दिने फैसलामा प्रधानमन्त्रीको भविष्य समेत निर्धारण हुनेछ। सँगै राजनीतिको नयाँ कोर्स पनि। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। भदौमा पार्टी महाधिवेशन हुने भएपछि कंग्रेसमा नेतृत्वका आकांक्षी तातिन थालेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा 2 दिने केन्द्रीय कार्यसमिति बैठक सकिनासाथ प्रतिस्पर्धाको आन्तरिक गृह कार्यमा जुट्नु भएको छ। उहाँले हिजो प्रदेश 1 र प्रदेश 2 का संस्थापन पक्षीय केन्द्रीय पदाधिकारी तथा सदस्यलाई बोलाएरै सभापतिमा आफ्नो प्रतिस्पर्धा हुने बताउँदै सहयोग गर्न आग्रह गर्नुभएको हो। आज बागमती र गण्डकी प्रदेशका केन्द्रीय सदस्यसँग परामर्श गर्ने तयारी छ। साथै प्रदेशका आफू निकट केन्द्रीय सदस्यसँग एक सरो कुराकानी गरे पछि देउवाले आफ्नो प्रतिस्पर्धाको औपचारिक तयारी अघि बढाउने हुनु भएको छ। संस्थापन पक्षबाटै उपसभापति विमलेन्द्र निधिले प्रतिस्पर्धाको तयारी अघि बढाउनु भएको छ, जसले देउवालाई चुनौती खडा गरेको छ। निर्वाचन आयोगले राजनीतिक दलभित्रको विवादलाई समाधानमुखी निर्णय नदिँदा आयोगको काम कार्यवाही विवादित बन्न थालेका छन्। त्यसले संवैधानिक निकायप्रति सार्वजनिक आलोचना समेत बढाएको छ। पछिल्लो पटक जनता समाजवादी पार्टीको आन्तरिक विवाद किनारा लाग्ने गरी आयोगले निर्णय दिन सकेन। यसअघि नेकपाको सन्दर्भमा पनि विवाद जिउका त्यौँ रहने गरी आयोगले निर्णय गरेको थियो। जसपाका 2 अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले एकले अर्कालाई कार्यवाही गरेर पार्टीबाट निष्कासन गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। साता यताको लगातारको वर्षाले निम्त्याएको बाढी पहिरोका कारण दर्जनौ जलविद्युत आयोजना प्रभावित भएका छन्। बाढी पहिरोले बागमती र गण्डकी प्रदेशका जलविद्युत आयोजना बढी प्रभावित भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानले जनाएको छ। बाढी पहिरोले पुर्याएको क्षतिको एकिन तथ्याङ्क नआएको भए पनि निजी क्षेत्रका जलविद्युत आयोजनामा करिब 10 अर्बको क्षति भएको इप्यान अध्यक्ष कृष्ण आचार्य बताउनुहुन्छ। उहाँले भन्नुभयो, बाढीले आयोजनाको भौतिक संरचनामा क्षति पुर्याउने बाहेक पनि केही आयोजना बन्द गर्नुपर्ने भएकाले ऊर्जा बिक्री बापत प्राप्त हुने आमदानी पनि गुमेको छ। केही निर्माणाधीन आयोजना पूरा गर्न थप समय लाग्ने अवस्था सिर्जना भएको छ। केही विद्युत आयोजनामा पुग्ने पहुँच मार्ग समेत बाढीले बगाएको कारण आयोजना स्थलसम्म पुग्नै नसकिने स्थिति पनि रहेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलमा COVID-19 मृत्यु हुनेको संख्या 5 लाख नागेको छ। सुस्त खोप कार्यक्रमका कारण ब्राजिलमा संक्रमण अझै नियन्त्रणोन्मुख बनेको छैन। राष्ट्रपति जेयर बोल्सोनारोले भौतिक दूरी अप्नाउनु पर्ने उपायलाई समर्थन नगर्दा अझै पनि COVID-19 संक्रमण फैलने दर उच्च रहेको छ। ब्राजिलको स्वास्थ्य अध्ययन केन्द्र फियोक्रुजले अवस्था निकै गम्भीर रहेको बताउँदै आएको छ। त्यहाँ 15% वयस्क उमेरका व्यक्तिले दोस्रो मात्राको खोप लगाएका छन्। सरकारले COVID-19 महामारीलाई रोकथाम तथा नियन्त्रणका लागि लापरवाही गरेको सम्बन्धमा ब्राजिलको संसदले अनुसन्धान गरिरहेको छ।
अब खेल प्रसंग युरोकप फुटबलमा भएका समूह चरणको पछिल्लो खेलमा जर्मनीले पोर्चुगलमाथि जित हात पारेको छ। पोर्चुगलका खेलाडीले गरेको दुई आत्मघाती गोलका आधारमा जर्मनीले उसलाई 4-2 गोल अन्तरले हराएको हो। क्रिस्टियानो रोनाल्डोले खेलको 15 मिनटमा दिलाएको अग्रतालाई जोगाउन नसकेको पोर्चुगलले 2 गोल उपहार दिएको हो। 35 मिनटमा पोर्चुगलका रुबेन डियास र टियानिलो गुरेरोले 39 मिनटमा आत्मघाती गोल गरेका हुन्। जर्मनीका काई ह्याबेट्स र रोबिन गोसेन्सले जर्मनीलाई 4-2 अवस्थामा पुर्याएका छन्। डिएगो जोटाले पोर्चुगलका लागि गोल गर्दै खेलमा फर्कने प्रयास गरे पनि सफल हुन सकेनन्। गैराती नै भएको खेलमा फ्रान्स र हङ्गेरी तथा स्पेन र पोल्यान्डले समान 1-1 गोलको बराबरी खेल्दै समूह चरणमा अङ्क बाँडेका छन्। अब युरोकप स्पेसल युरोकप 2020 विशेष युरोकपको 10 दिनबाट समूह चरणको अन्तिम खेलहरू सुरु हुँदैछ। आज समूह एमा इटली र वेल्स तथा स्विजरल्यान्ड र टर्की बीच स्पर्धा हुँदैछ। रोमको स्टेडियो ओलम्पिकोमा घरेलु टोली इटालीसँग भेट्दा वेल्स कम्तीमा अङ्क नगुमाउने पक्षमा हुनेछ। इटाली यसअघि नै अन्तिम 16 पुगिसकेको र दोस्रो स्थानको वेल्सले 1 अङ्क मात्रै जोड्न सके ऊ पनि प्री क्वार्टर फाइनलमा पुग्ने निश्चित हुनेछ। वेल्स पराजित भए र टर्कीले स्विजरल्यान्डलाई हराए वा बराबरीमा रोके पनि ऊ अन्तिम 16 पुग्नेछ। त्यसैले मनोवैज्ञानिक फाइदामा रहेको ड्रागन्सलाई पछ्याउन इटालीले पनि मेहनत गर्नुपर्छ। पहिले नै अन्तिम 16 पुगिसकेकाले प्रशिक्षक रोबर्टो मान्सेनी टिमका महत्वपूर्ण खेलाडीलाई आराम दिन चाहन्छन्, तर खेल र जितको लय नबिग्रियोस् भन्नेतर्फ पनि उत्तिकै छन् आएको छन्। इटालीले यसअघिका दुवै म्याच 3-0 जितेको छ। यसअघि उसले युरोपियन च्याम्पियनसिपमा 3 गोल गरेको रेकर्ड थिएन। आँकडाले इटालीलाई निकै मजबुत देखाएको छ। उसले अपराजित यात्रालाई 29 खेलसम्म ल्याइपुर्याउँदा 24 खेलमा नतिजा आफ्नो पक्षमा पारेको छ। सन् 2018 पोर्चुगलसँग 1-0 पराजित भए यता इटालीले हारको स्वाद चाख्न परेको छैन। वेल्सलाई पराजित गरी इटालीले यसअघि सन् 1935 39 कायम गरेको अपराजित यात्राको 30 खेलको कीर्तिमान बराबरी गर्नेछ। यसो हुँदा अघिल्लो विश्वकपमा छनौट हुनबाट चुकेको घाउमा मलम लाग्ने निश्चित छ। यसैले प्रशिक्षक मान्सेनी आज कुनै पनि रेस्ट लिने पक्षमा हुने छैनन्। यस्तोमा इटालीले वेल्स विरुद्ध पछिल्ला 3 भेटमा घरेलु मैदानमा गरेको 11 गोलले धेरै कुरा बोल्छ। तर समूह एबाट अघिल्लो चरण प्रवेश गर्ने सम्भावना बलियो भएको वेल्स पनि आजको खेलमा केही खेलाडीलाई आराम दिएर अन्तिम 16 लागि शक्ति सञ्चय गर्न चाहन्छ। प्रशिक्षक रब पेजको रणनीति के हुन्छ त्यो हेर्न खेलकुद नै पर्छ। केइफर मुरलाई अग्रपङ्क्तिमा खेलाएर पेजले धेरैलाई आश्चर्यमा पारेका थिए। यस्तोमा फल्स 9 उनको पहिलो रोजाई हुन सक्छ। आज ह्यारी विल्सनले पहिलो रोजाईमा स्थान बनाउन सक्छन्। ड्यानियल जेम्सलाई खेलाए गारेथ बेललाई आराम दिइन सक्छ। निको विलियम्स, आरोन राम्सी र क्रिस गुन्टरले आज वेल्सलाई अङ्क दिलाउने जिम्मा पाउनेछन्। इटाली जर्जियो च्यान बिना मैदान ओर्लने सम्भावना छ। उनको स्थानमा फ्रान्सिस्को एसरबीले स्थान बनाउनेछन्। आन्द्रे बेलोटी र फेडरिको चेसा, जसले क्रिमोन्से परिमा भेरा विरुद्ध ह्याट्रिक गरेका थिए, उनीहरूले आज मौका पाउनेछन्। इटली र वेल्स बीच भएका पछिल्ला 9 खेल कुनै पनि बराबरीमा नसकिएको र 7 खेल इटलीले आफ्नो पक्षमा पारेको आँकडाले वेल्सलाई पिरोल्नेछ। अझ लगातार 10 खेलमा क्लिन सिट कायम गर्दै जित दर्ता गर्दै आएको इटलीसँग अङ्क खोज्नु वेल्सलाई फलामको चिउरा हुने निश्चित छ। यी दुई बीचको खेल राति 9:45 हुनेछ। टर्की र स्विजरल्यान्ड दुवै पहिलो जितको खोजीमा छन्। बाकुमा भेट्दा समूह एक पुछारमा रहेको टर्की भन्दा स्विजरल्यान्डको अघिल्लो चरण प्रवेशको सम्भावना बलियो छ। यस्तोमा दुवैलाई आवश्यक छ त महत्वपूर्ण 3 अङ्क। 5 वर्ष अघि अन्तिम 16 पुगे पनि त्यसअघि 3 पटक समूह चरणबाटै बाहिरिएको स्विस टोलीले यसपटक पनि आशा अनुरूप प्रदर्शन गर्न सकिएको छैन। विश्व वरियताको 13 स्थानमा हुनुको बावजुद ला नातीले वेल्ससँग बराबरी खेले पनि इटालीलाई 3-0 नतिजा सुम्पिएको थियो। युरोको 15 भिडन्त मध्ये मात्रै 2 जित हात पारेको स्विजरल्यान्ड त्यसमा सुधार गर्न चाहन्छ। उता पहिलो खेलमा इटालीसँग हारेको टर्की दोस्रोमा सन् 2016 सेमिफाइनल खेलेको वेल्ससँग पनि पराजित भएपछि स्तब्ध छ। इटालीले वेल्सलाई हराए पनि अघिल्लो चरण प्रवेशका लागि स्विस टोलीलाई आज 3 अङ्क र गोल अन्तर पनि महत्वपूर्ण हुन्छ। क्याप्टेन ग्रानिट जाका, रेमो फ्रेउलर र डेनिस जाकारियामाथि प्रशिक्षक भ्लादिमिर पेटकोभिच भर परेका छन्। जेद्रान साकिरी र मारियो गाब्रोना बीचको भूमिका पनि आज महत्वपूर्ण हुनेछ। अझै अङ्क र गोलको खोजीमा रहेको टर्कीका प्रशिक्षक सेनुअल गन्सले आज मिडफिल्डमा व्यापक परिवर्तन गरे आश्चर्य हुने छैन। इरफान कावेसी र कान एहानले आज पुनरागमन जनाउन सक्छन्। डिफेन्समा क्यागलर स्वेन्सु र मेरिह डेमिरालले पनि मौका पाउने सम्भावना छ। आक्रमणको जिम्मा ह्याकन कल्हा नोग्लुले सम्हाल्नेछन्। फुटबल पण्डितहरूले दुवै टोलीलाई युरोपको अघिल्लो चरणमा पुग्ने सम्भावना देखेका छैनन्। आजको खेल बराबरीमा सकिए पण्डितहरूको भविष्यवाणी सही साबित हुनेछ। यी दुई टोली बीचको खेल राति 9:45 हुनेछ। युरोकप 2020 विशेष।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। अवस्था यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार। Time check.